हेलो एभ्रिवान, आज हामी सिम्पल पाइथन प्रोग्राम बनाउँदैछौँ जसमा चाहिँ हामीले गिभन नम्बर चाहिँ पोजिटिभ हो कि नेगेटिभ हो कि जिरो हो भनेर चेक गर्छौँ। सो कमेन्टमा लेख्छु म। सो सबैभन्दा पहिला चाहिँ हामीलाई चाहिँ नम्बर चाहियो। त्यो नम्बर चाहिँ म चाहिँ युजरबाट लिन्छु। सो युजरबाट लिनको लागि इन्ट इनपुट इन्टर एनी नम्बर भनेर लेखेँ मैले। सो हामीले युजरबाट एउटा नम्बर पाउँछौँ। अब यो नम्बरलाई चाहिँ चेक गर्छौँ। अब कुनै पनि नम्बर 0 भन्दा ठुलो हो भने अभियसली पोजिटिभ नम्बर हो, अथवा 0 भन्दा सानो हो भने त्यो नम्बर चाहिँ नेगेटिभ हो। अब 0 सँगै बराबर भयो भने त त्यो 0 नै हुने भयो। सो अब चेक गरौँ। हामीसँग अब इफ कन्डिसन ल्याम। जहिले पनि इफ स्टेटमेन्ट युज गर्दाखेरि इफ लेख्छौँ अनि यहाँ कन्डिसन हुन्छ। सो हाम्रो अहिले कन्डिसन चाहिँ इफ नम्बर इज ग्रेटर देन 0। हाम्रो यो नम भन्ने भेरिएबलमा भएको भ्यालु 0 भन्दा ठुलो छ भने के भयो? पोजिटिभ नम्बर। सो प्रिन्ट गर्छु म पोजिटिभ नम्बर इन्टर गरे। अब एल्स इफ राख्छु ELIF। एल्स इफ चाहिँ हामीले ELIF लेख्छौँ अनि फेरि कन्डिसन्स हुन्छ इफ नम इजिकल टु 0 भनेको यो 0 सँग बराबर भयो भने भनेको। सो बराबर भयो भने यो 0 नै भयो। सो इट इज 0 भनेर लेखेँ मैले हो। अब त्यसै गरेर यो दुईटै कुनै पनि भएन भने एल्समा चाहिँ अभियसली त्यो नम्बर के हुने भयो? नेगेटिभ नम्बर भनेर। सो इट इज अ नेगेटिभ नम्बर भनेर लेखेँ। सो अब हाम्रो प्रोग्राम टेस्ट गरौँ है त। सो टर्मिनलमा जाऊँ, यहाँ टाइप गरौँ पाइथन अनि हाम्रो फाइलको नाम। सो अब मैले पोजिटिभ नम्बर राख्छु 14 राख्दाखेरि इट इज अ पोजिटिभ नम्बर भने। सो अब एउटा नेगेटिभ नम्बर राखौँ -25 राख्यो इट इज अ नेगेटिभ नम्बर भन्यो। सो अब मैले 0 राख्यो भने इट इज अ 0 भन्दा आउनु पर्यो। सो 0 राख्दा 0। सो हामीले यसरी इफ एल्स कन्डिसन्स युज गरेर नम्बर पोजिटिभ हो कि नेगेटिभ हो कि 0 हो भनेर थाहा पाउने प्रोग्राम पनि बनाउन सक्छौँ। थ्याङ्क यू एभ्रिवान।